नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, ओप्पोले चाहिँ आफ्नो सस्तो 5G स्मार्टफोन Oppo A74 5G लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। आज यसैको बारेमा कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म रहने सम्भावना रहेको छ र हजुरहरुका लागि यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, Oppo A74 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने पछाडिबाट पोलिकार्बोनेटको डिजाइन देख्न सकिन्छ। प्लास्टिकको डिजाइन हो, हल्का फुल्का हामीले स्क्रैचहरु पनि देख्न सकिनेछ र अरु डिजाइन डिस्प्लेको कुरा गर्ने हो भने एकदमै राम्रो चाहिँ यसको डिजाइन देख्न सकिन्छ। एकदमै प्रिमियर रहेको छ, एकदमै युनिक डिजाइन देख्न सकिन्छ। तर डिस्प्ले भने अलिकति डिसेन्ट रहेको छ। यो प्राइस सेगमेन्टमा सुपर एमोलेड डिस्प्ले दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ। यसमा हल्का फुल्का हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ। यो स्मार्टफोनको सबैभन्दा बेस्ट पार्ट भनेको यही प्रोसेसर रहेको छ, जो क्वालकमको स्न्यापड्रागन 480 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 8 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। Adreno 619 जीपीयू का साथ देख्न सकिन्छ, जो एकदमै पावरफुल र एकदमै लेटेस्ट प्रोसेसर रहेको छ, जो क्वालकमको स्न्यापड्रागन 750G चिपसेट भन्दा पनि बेटर परफर्मेन्स चाहिँ हामीले यसमा देख्न सकिनेछ, किनभने एकदमै नयाँ प्रोसेसर रहेको छ। ओभरअलमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो यसमा गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ भने यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा पनि प्राइसिङलाई हेर्ने हो भने ठिकठाक मान्नुपर्छ, जो 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो त्यस्तो राम्रो पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि रहेको छैन। एकदमै डिसेन्ट क्वालिटी फिचरहरु चाहिँ हामीले यसमा देख्न सकिनेछ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा NFC फिचर पनि देख्न सकिन्छ। लाउड स्पिकरको सपोर्ट रहेको छ। ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 18 वाट को चार्जर देख्न सकिन्छ, USB टाइप C पोर्ट देख्न सकिन्छ र ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ। तर चार्जरलाई भने अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ अरु कम्पनीले चाहिँ 33 वाट सम्म चार्जर दिइराखेका छन्। ओप्पोले यो कुरामा पनि अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै बवाल नै हुने थियो। र भेरिएन्टको कुरा गर्ने भने 6GB प्लस 128GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ। एउटा मात्र भेरिएन्टमा लन्च भएको छ। र प्राइसिङको बारेमा कुरा गर्ने भने अहिले हाम्रो नेपाली बजारमा कुनै फिक्स अपडेट भने आएको छैन प्राइसिङलाई लिएर। तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अराउन्ड 36,000 को बीचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। र Oppo A74 5G को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि हजुरहरु डिजाइन र 5G लाई मात्र हेर्नुहुन्छ भने एकदमै राम्रो स्मार्टफोन रहेको छ। अब हजुरहरुलाई Oppo को 5G स्मार्टफोन चाहिन्छ भने त मजाले पनि यसको वेट गर्न सक्नुहुन्छ। तर गेमिङका लागि र अरु क्यामेरा फिचर क्वालिटीका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो स्मार्टफोन हजुरहरुका लागि त्यति बेस्ट चाहिँ रहेको छैन, किनभने यो प्राइसमा चाहिँ Xiaomi, Realme कम्पनीले यो भन्दा पनि राम्रो स्मार्टफोनहरु लन्च गरिसकेको छ र मोटोरोलाले पनि यो प्राइस सेगमेन्टमा अहिले आफ्ना कमालका फोनहरु चाहिँ लन्च गरिरहेको छ। हजुरहरु तिनी कम्पनीमा पनि जान सक्नुहुन्छ। यदि हजुरहरुलाई 5G नै स्मार्टफोन चाहिन्छ, Oppo कै चाहिन्छ र राम्रो डिजाइन, राम्रो ब्याट्री ब्याकअप भएको स्मार्टफोन चाहिन्छ भने चाहिँ मजाले पनि Oppo A74 5G लाई वेट गर्न सक्नुहुन्छ। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको डिजाइन एकदमै राम्रो लागेको छ मलाई, ब्याट्री ब्याकअप पनि ठिकठाक रहेको छ र 5G लाई मात्र हेर्ने हो भने चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। तर 5G लाई साइडमा राखेर अरु यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ त्यति राम्रो चाहिँ छैन। हजुरहरु भने Oppo A74 5G लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परेपछि भिडियो लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।